दर्शक बहिनी नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल अहिले विभिन्न माओवादी पार्टीहरूबीच एकीकरणको प्रयास चलिरहेको छ र जेठको पहिलो साताभित्रै एकीकरण सम्पन्न हुने त्यो किसिमको चर्चाहरू चलिरहेको छ खास गरी किन हिजोका दिनमा माओवादी पार्टीहरू फुटे र आज किन त्यो एकताको महसुस भयो यो एकता प्रक्रिया कहाँ पुगेको छ र रा नेपालको राजनीतिलाई यसले कहाँ पुर्याउने लक्ष्य राखेको छ र कसरी सफल होला त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ हामीसँग mm. क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब मैले भने तपाईँहरू बिच एक प्रकारको एकता छ अब माओवादीबाट अलग हुने तपाईँ सबैभन्दा पहिलो व्यक्ति तपाईँको पार्टी सबैभन्दा पहिला द्वन्दकालमै अलग भयो त्यसपछि विभिन्न समूहहरू अलग हुँदै आए अब अहिले फेरि तपाईँहरू एक हुन थाल्नु भएको छ यो एकताको चरण चाहिँ कहाँ पुग्यो के भइरहेछ यो एकताको चरण करिकरी अन्तिम बिन्दुमा प्रवेश गरेको छ र दोस्रो दुई गते मोहन वैद्य किरणको पार्टीको मिटिङ छ र त्यसलाई हामीले अहिले पर्खिरहेका छौँ यदि दुई गते भित्र मोहन विक्रम मोहन वैद्य किरणको पार्टी आ, ले एकताको प्रक्रियामा सामेल हुनुभएन भने तिन गतेबाट अन्य सबै धाराका माओवादी पार्टीको बिचको एकताको प्रक्रिया अन्तिम बिन्दुमा पुग्छ र करिब करिब हामी एउटा राजनैतिक सहमति र राजनैतिक घोषणापत्र नेपाली जनताको अगाडि प्रस्तुत गर्ने क्रममा हामी रहन्छौँ तपाईँ त फरक पार्टी आ, हो वैद्यलाई किन कुर्नु भयो तपाईँले एकता आफूले गरे भइहाल्छ नि तर हामी माओवादी आन्दोलन हौ र यो आन्दोलन एक ठाउँमा आउनु अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको माग हो र नेपाली जनताको पनि माग हो र विशेष गरेर शहीद परिवार बेपत्ता घाइते अङ्गभङ्ग र जसले माओवादी आन्दोलनलाई सहयोग गरे उनीहरूको पनि माग हो र रा अहिलेको राष्ट्रिय परिस्थितिको पनि माग भएको हुनाले वैद्य जस्तो एउटा इमान्दार नेता यो मुभमेन्टमा फेरि आउनुपर्छ भन्ने हाम्रो एउटा ठुलो सदाश ल्याउनुको निम्ति प्रयास गर्नु एउटा हो तर पहिला आफू मिल्ने त्यसपछि उहाँलाई ल्याउने होइन त्यो केही राजनीतिका केही नर्म्स एन्ड भ्याल्युजहरू हुन्छन् त्यो नर्म्स एन्ड भ्यालुजलाई हामीले चाहिँ को निम्ति हामी धैर्यता गरौँ भन्ने पनि हाम्रो हो तर अब लास्ट डिसिजन त फेरि स्वयं उहाँले नै गर्ने हुनाले त्यो हाम्रो नियन्त्रणभित्र नभए हुनाले अन्तिममा त तपाईँले जे क्वेसन गर्नुभयो त्यही बाटोबाट हामी जानुपर्ने स्थिति आउँछ त्यो पार्टीको हालखबर पनि हामी बुझि नै रहेका छौँ होइन अब एकताको लामो प्रयास पनि भयो विभिन्न चरणमा वार्ता कमिटीहरू पनि बने धेरैचोटि डायलगहरू पनि भए तर सफल हुन सकेन अब अहिले आएर वैद्य नआए पनि बादलको नेतृत्वमा एउटा समूह आउने भन्ने कुरा छ के वैद्यजी र उहाँको समूह आएनन् भने त्यो भित्रको अर्को एउटा समूह चोइटिएर आउने चाहिँ पक्का हो तपाईँले बुझाए त्यही हो चोइटिएर भन्दा पनि अहिले बादलजी र कुलप्रसाद केसीले नेतृत्व गरेको त्यो जो क्रान्तिकारी माओवादीभित्रको एउटा समूह छ त्यो समूह बहुमतमा छ त्यस कारण कम्युनिस्ट पार्टीको सामान्य नियम के हुन्छ भने बहुमतको निर्णय अल्पमतले मान्नुपर्ने हुन्छ र अहिले कम्रेड किरण अल्पमतमा हुनुहुन्छ त्यस कारणले मार्क्सवादी सङ्गठनात्मक सिद्धान्तलाई मान्यो भने त्यो बहुमतलाई मानेर किरणजी आउनुपर्ने हुन्छ त्यो भएन भने फेरि विद्रोह गर्ने राइट चाहिँ उहाँलाई छ त्यस कारणले एउटा ठुलो समूह बहुमत आएको हुनाले चोइटेर होइन कि मुख्य शक्ति क्रान्तिकारी माओवादीको मुख्य शक्ति अहिले एकताको प्रक्रियामा आएको छ आ, भन्ने चाहिँ सही विश्लेषण हो होइन कुरा नमिल्नुको कारण माओवादी आन्दोलनको एउटा समीक्षा पनि हुनसक्छ दोस्रो अब यो कम्युनिस्ट आन्दोलनमा केही जार्गनहरू छन् केही पुराना मान्यताहरू छन् ती मान्यताहरूमा टिकिरहने कि अहिलेको विश्वको राजनीतिक परिस्थिति र नेपालको परिस्थितिलाई सुहाउँदो एउटा कम्युनिज्मको हामीले डेभलप गर्ने भन्नेमा संसारभरि डिबेट छ त्यो डिबेट नेपालको माओवादी आन्दोलन र विशेष गरेर अहिलेको वैद्यले नेतृत्व गरिरहेको क्रान्तिकारी माओवादीभित्र पनि त्यो डिबेट छ र एउटा पुरानो खालको डिबेट र एउटा अलिकति अहिलेको मोडर्न यो सोसाइटीलाई कसरी लिड गर्न सक्छ कम्युनिस्ट मुभमेन्टले भन्ने एउटा नयाँ डिबेट आएको छ र त्यो डिबेटमा अब केही साथीहरू अलिक पुरानै खालको मान्यता राख्नुहुन्छ त्यस कारणले गर्दा अलिकति त्यहाँ डिबेट छ त्यसमा विशेष गरेर अब नयाँ जनवादको क्वेसन समाजवादको क्वेसन अब अहिलेको यो सिस्टमलाई प्रतिक्रियावादी भन्ने कि प्रगतिशील भन्ने जो सैद्धान्तिक कुरा सैद्धान्तिक कुराहरू छन् ती कुराहरू आफ्नो ठाउँमा जायज होला नि तर नेपाली समाजले ने के खोजिरहेछ नेपालको किसान मजदुर नेपालको उत्पीडित वर्ग जाति क्षेत्रले के खोजिरहेछन् नेपाल कहाँ छ विश्वको मानचित्रमा नेपाल कहाँ छ अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा कसरी खेलिरहेछन् त्योबाट हामीले मुक्ति कसरी पाउने हो यति जर्जर यो मुलुकबाट मुक्ति कसरी पाउने हो भन्ने प्रिजेन्ट कन्डिसनमा चाहिँ छलफल हुने भन्दा पनि बढी चाहिँ इतिहासका मूल्याङ्कनमा जो खेर अतीत मुखी जो धारा छ त्यसको बारेमा पनि अहिले हाम्रो आन्दोलनभित्रको छलफलको एउटा एजेन्डा हो भन्ने मलाई लाग्छ अब एउटा कुरा हिजोका दिनमा तपाईँहरू जे मुद्दा लिएर अलग हुनुभएको थियो चाहे तपाईँ कुरा होस् चाहे वैदिक कुरा होस् चाहे मातृका यादव कुरा होस् होइन जे मुद्दा लिएर तपाईँहरू अलग हुनुभएको थियो ती मुद्दाहरू त आज पनि तपाईँहरूको त्यो धारणा त्यो सिद्धान्तमा तपाईँहरू यथावत हुनुहुन्छ हिजो प्रचण्डलाई गद्दार घोषणा गरेर प्रचण्डलाई उहाँ सैद्धान्तिक विचलन उहाँमा आयो उहाँमा क्रान्तिकारिता सकियो भन्ने जो आरोप लगाएर समूहहरू छुट्टिएका थिए आज उहाँमा त्यस्तो के सुधार आयो र यो आव एकता आवश्यक भयो अब यो परिस्थितिको माग हो भन्ने मलाई लाग्छ एउटा समयको माग हो समयभन्दा बलवान हिजका हाम्रा धारणाहरू छैनन् र धारणाहरू समयअनुसार हामीले प्रस्थितिअनुसार धारणाहरूलाई चेन्ज गर्नु पनि हामीले सक्नुपर्छ र हिज हामी धारणा परिवर्तन त्यो सबै तपाईँहरूले गर्नुभयो होइन धारणा परिवर्तन हामीले पनि गऱ्यौँ मुख्यत यी माओवादी नै अहिलेको माओवादी आन्दोलनको मुख्य धारा र धारा र कमरेड प्रचण्ड त्यसको नेतृत्व गरिराख्नु भएको हुनाले उहाँहरूमा पनि यो इतिहासले पाठ सिकायो र उहाँहरूमा पनि केही चेन्जहरू आएको छ र हामीलाई पनि इतिहासले केही पाठहरू सिकायो र वर्तमानले केही पाठहरू हामीलाई सिकायो र इतिहास र भविष्यपट्टि हामी जिम्मेवार हुनुपर्छ भन्ने एउटा अनुभूति पनि हामी सबैलाई भइसकेपछि हिजका हामीले एकअर्कालाई लगाएका आरोपहरू त्यो परिस्थितिका उपजहरू थिए त्यो परिस्थितिमा ती सही थिए थिएनै तर आजा बर्शा, बर्शा मा वने आज परिस्थितिमा दस वर्ष बाह्र वर्षमा खोलो पनि फर्किन्छ भने जस्तै तपाईँहरूमा आएको चेन्ज के हो त अनि हामीमा आएको चेन्ज के हो भने माओवादी आन्दोलन टुटफुट र विचलनका कारणले माओवादी आन्दोलन करिब करिब यो विसर्जनको दिशातिर गयो विसर्जन हुने बेला माओवादी आन्दोलनको दक्षिण धारा पनि विसर्जन हुने र लेफ्ट धारा पनि विसर्जन हुने जो खतरा आयो र मुख्यत अहिले अन्तर्राष्ट्रिय शक्तिहरू र नेपालका पनि यथास्थितिवादी शक्तिहरूको चाहिँ प्रेसर माओवादी आन्दोलनलाई का सबै धाराहरूलाई कतै न कतैबाट कमजोर पार्ने र हामी धाराहरूले पनि के काम गर्ने त भन्दा समाजको निम्ति पोजिटिभ काम गर्न नसक्ने यी दुइटाको चेपुमा जब माओवादी आन्दोलन पर्न सुरु गर्यो अब माओवादी आन्दोलन एक ठाउँ नहाइकन इतिहासको मूल्याङ्कन होइन कि वर्तमान र भविष्यको मूल्याङ्कनमा माओवादी एक ठाउँमा आउनुपर्छ भन्ने रियलाइजेसनका आधारमा यो धारा एक सिद्धान्त र पर धारणामा परिवर्तन भन्दा पनि अब हामीहरू सकिन थाल्यौँ यसकारण अस्तित्व जगाउँ भनेर एकजुट हुन थाले जस्तो देखियो अनि त्यो पनि एउटा सेकेन्ड कारणको रूपमा हो तर अहिले हामीले सोध्न के भने माओवादी आन्दोलन फेरि रिभाइभ गरेर एउटा प्रोग्रेसिभ आन्दोलन एउटा जनपक्षीय आन्दोलन एउटा क्रान्तिकारी आन्दोलन माओवादी आन्दोलन बनाउन सकिन्छ भन्ने हाम्रो एउटा धारणा छ त्यसको निम्ति नेताहरूमा केही कमी कमजोरी होलान् हामी सबै नेताहरूमा केही कमी कमजोरी होलान् तर नेता एक दुई सय नेताले बनाएको यो माओवादी आन्दोलन होइन यसमा त हजारौँ नेपाली जनताको सहभागिता छ ती हजारौँ नेपाली जनता कार्यकर्ता शुभचिन्तक जनता यीहरू के छन् क्रान्तिकारी छन् जग देश थियो र त्यो देशले आज हामीलाई के छ भने तिमीहरू एक ठाउँमा आऊ भने जनताको जनादेश छ माओवादी आन्दोलनभित्रको जनताको जनादेश कार्यकर्ताको जनादेश एक ठाउँमा आऊ तिमीहरू भने जो जनादेश छ त्यो जनादेशलाई हामीले के गरेको त भन्दा त्यसको सम्मान गरेको र जो जसले जनादेशलाई सम्मान गर्दैन र सिद्धान्तको पगरीमा मात्र बस्छ मलाई लाग्छ सिद्धान्त लागि भने जनताको लागि जनादेश त हिजो तपाईँहरू टुक्रिनुहोस् भनेर पनि थिएन अनि त्यो बेलामा टुक्रिनुहोस् भने के थियो भने माओवादीले कमजोरी गर्यो यत्रो हतियार थियो हतियार बिसायो यति ठुलो आन्दोलन थियो यो चाहिँ अलिकति विचलनतिर गयो माओवादी आन्दोलनको जो आदर्श त आदर्श छोडेर यिनीहरूसँग बस्नुभन्दा बरु आदर्श रक्षाको निम्ति एक्लै मान्छेहरूले चाहिँ आदर्श रक्षा गरून् भन्ने खालको एउटा विद्रोही चेतना थियो र त्यो विद्रोही चेतनालाई हामीले कतै न कतै सानो ठुलो रूपमा हामीले प्रतिनिधित्व गर्न खोज्यौँ तर त्यो विद्रोही चेतना बिस्तारै के आयो भने सबै माओवादी विद्रोही पनि सिद्धिने राइट पनि सिद्धिने जोस मात्रै थियो भन्नु पर्यो होइन त्यसमा विवेक पनि थियो तपाईँले भने जस्तो मान्यो भने विवेक त निश्चित रूपले थियो थोरै आदर्श पनि थियो त्यहाँ थोरै चाहिँ क्रान्तिकारी रोमान्टिजम पनि थियो सबै मिसिएको थियो त्यो हुन्छ भन्ने एउटा क्रान्तिकारीमा क्रान्तिकारी रोमान्टिक त्यसले प्रतिफल दिन सकेन भने त्यो त एउटा ग्ल्यामर मात्रै भयो नि त त्यसले प्रतिफल आजको जो प्रतिफल यसले चाहिँ प्राप्त गर्न खोज्याएको छ यदि हामी टुक्रा टुक्रा भएर साना साना इलिमेन्ट्सहरूमा पनि हामी सक्रिय थिएनौँ भने फेरि माओवादी आन्दोलन एक ठाउँमा आउने बेलामा एउटा ठुलो गुरुत्व बन्छ भन्ने खालको जो एउटा सोच फेरि सोसाइटीमा बनिरहेछ त्यो बन्ने थिएन प्रतिफल त प्रचण्डले नै दिए तपाईँले प्रचण्डमा पनि चेन्ज आयो भन्नुभयो तर उहाँले जुन दृष्टि लिनुभएको थियो दृष्टिकोण लिनुभएको थियो जुन विचार लिनुभएको थियो जुन लक्ष्य लिनुभएको थियो त्यो उहाँले पुरा गर्नुभयो र त्यसले प्रतिफल पनि दियो र त्यही प्रतिफल चाख्नको निम्ति आज तपाईँहरू पनि लाइन लागेर जान हतार गर्दै हुनुहुन्छ प्रश्न यही छ चर्चा यही छ बजारमा अब नेपाली समाजमा यही मनोविज्ञान हाबी छ त्यस कारण यसको यो मनोविज्ञानबाट हामी दासी छौँ त्यो कुरा अब यो समाजमा पनि त्यस्तो छ मान्छेहरू अलिक यथार्थ त्यो होइन र यथार्थ त्यो होइन हाम्रो कारणले त्यो होइन किन हामी आज जो सोसाइटीमा बसेका छौँ र हामीले दस आठ वर्ष माओवादी आन्दोलनबाट र नेपालको राष्ट्रिय मूलधारको राजनीतिबाट बाहिर बसेर हामीले जसरी आफ्नो स्ट्यान्ड आफ्नो विचार आफ्नो आदर्श आफ्नो सिद्धान्त नैतिकता जसरी हामीले जोगाउन सक्यौँ त्यसकै आधारले यो पार्टी एकताको चाहिँ एउटा प्रक्रिया सुरु भएको नेपाली जनता र राष्ट्रलाई त्यसले के योगदान पुगेर अनि त्यसले एउटा आत्मसन्तुष्टि मिल्यो होला नेपाली जनता र राष्ट्रले के पायो होइन नेपाली जनता र राष्ट्रले के पायो भने हामीले तत्कालको निम्ति नेपाली जनता र राष्ट्रले त हामीले केही दिन सकेनौँ त्यसमा हामीले नेपाली जनतासँग हामीले माफी माग्नै पर्छ तर आदर्शहरू पनि छन् है यहाँ आदर्श मरिसकेका छैनन् अध्ययारो मात्र छैन उज्यालो पनि यहाँ छ उज्यालो पनि छ आदर्श मान्नेहरू मान्छेहरू पनि छन् विचारलाई आदर्श मानेर एउटा भौतारिने एउटा जमात पनि यहाँ छ त्यसले कमसेकम समाजलाई केही नदिए पनि एउटा आदर्श त्यसले रक्षा गरिएको छ भने त्यो विचार र आदर्शको दृष्टिकोणलाई त्यसको लक्ष्यलाई टुङ्गोमा नपुर्याइकन त्यसको प्रतिफल तयार नभइकन तपाईँहरू प्रचण्डको समूहमा फेरि समर्पण गर्दै हुनुहुन्छ अब हामीले त्यसलाई चाहिँ लक्ष्यमा पुर्याउन एक किसिमले सकेनौँ तर एक किसिमले विचारको रक्षा गऱ्यौँ र मान्छेहरूले विचार पनि ठुलो कुरा हो आदर्श पनि ठुलो कुरा हो भन्ने कुरालाई एउटा एकतासँगै एक अब प्रचण्डसँगको एकतासँगै ती आदर्श र विचारको अस्तित्व के हुन्छ त्यसको भविष्य के हुन्छ अब त्यसको भविष्यको निम्ति हामी आदर्श र विचार र नैतिकताको हामीले चाहिँ सौदाबाजी काहीँ पनि गर्दैनौँ अनि त्यसको लडाइँ सही र गलतको बिचको लडाइँ ने सो सोसाइटीमा छ त हरेक पोलिटिकल पार्टिजहरूभित्र छ र अन्तत सहीले विजय गर्छ किनभने सहीले विजय गरेन भने न्यायले विजय गर्यो भने सधैँभरि अन्याय हावी हुन्छ त्यो अन्याय मान्छेहरू चाहँदैन त्यो दृष्टिकोणको पनि सवाल हो र हामी माओवादी आन्दोलनका सबै धाराहरू अहिले चाहिँ बढी अनुभवी पनि भइसकेका छन् दुःख हन्डरले उनीहरूले केही पाठ सिकेका छन् भन्ने हाम्रो चाहिँ भनाइरहेको छ र हिजो जसरी दस वर्ष अगाडि माओवादीले अथवा सत्ता र सरकार र व्यक्तिलाई केन्द्रमा राखेर माओवादी आन्दोलनले र यसका पात्र र प्रवृत्तिहरूले सोध्छ मलाई लाग्छ धेरै हन्डर ठक्कर र यो समाजले माओवादीलाई सिकाएको छ भन्ने मेरो आफ्नो विश्लेषण घरबाट बाउसँग रिसाएर गएको छोरो के के गर्छ भनेर बाहिर गयो अनेकौँ ठक्कर हन्डरहरू खाएपछि फेरि बाउकै शरणमा आयो रा जस्तो भयो तपाईँहरूको कुरा होइन ऊ चाहिँ अरब गयो अरब गयो अरबबाट उसले चाहिँ धेरै सिकेर आयो र ऊ एउटा कुशल इन्जिनियर भएर पनि अरबबाट फर्किन सक्छ यो पनि इतिहासमा छ होइन अब कुशल इन्जिनियर भएर फर्क्यो अथवा के भयो तर यहाँनिर अहिले देखिएका कुरा के हुन् भने पछिल्लो समय जो द्वन्द्वकालीन मुद्दाहरूलाई बिउताने प्रयास गरियो अदालतमा जो विचाराधीन छन् त्यहीबाट धमाधम माओवादी पार्टीसँग सम्बन्धित नेता कार्यकर्तालाई जेहाल्ने एउटा षड्यन्त्र पनि भयो भन्ने कुरा त्यो भित्र छ तपाईँहरू सबै छलफल पनि भयो तपाईँहरूको सामूहिक अब अदालतका मुद्दाहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगमा ल्याउने त्यहीबाट टुङ्ग्याउने तपाईँहरूको कुरा छ र अर्कोतर्फ लामो समयसम्म यसरी माओ पार्टीबाट अलग भएर बस्दा छुट्टै आफ्नो आदर्श र विचारको नाममा अर्को समूह स्थापना गर्दा त्यहाँ दालभातकै समस्या भयो का होइन यो दुईवटा प्रमुख समस्याका कारण फेरि एउटा प्रचण्डको आवश्यकता महसुस भयो र आफ्ना आदर्श विचार जे हुन् त्यही समर्पण गर्न थालियो अब जहाँसम्म दालभातको कुरा छ दालभात नेपाली जनतालाई नै समस्या छ यहाँ जो दुई नम्बरी गर्छन् राजनीतिको नाममा दुई नम्बरी गर्नेहरू व्यापारको नाममा दुई नम्बरी गर्नेहरू मिडियाको नाममा दुई नम्बरी गर्नेहरूको दालभात राम्रै चल्या छ तर इमान्दार मान्छेहरूको कहीँ पनि दालभातको दालभातको समस्या छ भन्ने मलाई लाग्छ तर तपाईँ हामी लेभलको मान्छेलाई दालभातको समस्या यहाँ हुँदैन भएको छैन र दालभातको कारणले होइन यो आन्दोलनको चाहिँ आन्दोलनको माया र यो आन्दोलनले जो सेक्रिफाइस गरेर यो आन्दोलन जानेर आएर टुङ्गिन कोसिस गर्यो त्यसलाई चाहिँ टुङ्ग्न दिनुहुन र कमसेकम माओवादी आन्दोलनको आयु चाहिँ बढाइदिनुपर्छ भन्ने चा हो यो जेल हालिँदैछ का भन्ने कुराको त्रासले तपाईँहरूलाई तर्साएको हो कि अनि केही कायरहरूलाई चाहिँ तर्साउन सक्छ यो आन्दोलनभित्रका कायरहरू छन् भने मलाई लाग्छ माओवादी आन्दोलन चाहिँ हतियारभन्दा आन्दोलनमा त्याग र तपस्यामा आएको आन्दोलनलाई यहाँभित्र कायरहरू कम छन् बरु हामी अझै पनि जेल जान तयार छौँ भन्ने मान्छेहरू छन् तर यो आन्दोलन यो चाहिँ मुद्दा चाहिँ के हो भने माओवादीको मात्र मुद्दा होइन यो मुद्दा हिज माओवादी विद्रोही शक्ति र हिजोको सत्तासीन शक्तिसँग पनि जोडिएको छ यो आर्मीसँग पनि जोडिएको छ यो पुलिससँग पनि जोडिएको छ हिजोका सरकारी हिजोको सरकारसँग जोडिया हुनाले माओवादी हाम्रो मात्र समस्या हो भनेर माओवादी आत्तिएको छैन र माओवादीका साथीहरूले के भनिराख्नु भएको छ भने हामी अझै पनि तिस वर्ष जेल जान तयार छौँ तर राजनैतिक बन्दीको रूपमा तर हामी क्रिमिनल भएर हामी हत्यारा भएर आत्तिएको छ कि छैन भन्ने कुरा त अब तपाईँहरूले त के गर्नु भएको छैन तपाईँहरूले छलफल त भयो ए माओवादी अध्यक्ष प्रचण्ड लगायत तपाईँहरूको छलफल भयो कुराकानी भयो तपाईँहरू यो मामलामा कतिको चिन्तित हुनुहुन्छ भन्ने चिज त त्यहाँबाट पनि देखिन्छ तर माओवादीहरू आत्तिएका छन् कि छैनन् भन्ने कुरा यो एमालेसँग भएको नौबुद्धि सम्झौताबाट पनि प्रष्ट हुन्छ होइन अब उसले सरकार गिराउन सफल भइसकेको पार्टी एकीकृत माओवादी जब द्वन्द्वकालीन मुद्दाहरू चाहिँ सहमतिका रूपमा आए <laughs> मुद्दा फिर्ता लिने मिनाह गर्ने यसै गरी माफीका कुराहरू जब त्यसमा आए होइन पन्ध्र दिनभित्र कानुन बनाउने जब कुराहरू आए यदि चिन्तित हुन्थेन उसलाई त्रास हुन्थेन भने सत्ता टिकाउनको निम्ति यो कुरा गर्न जरुरी हुन्छ होइन मलाई लाग्छ यो के हो भने यो माओवादीको माथि कन्सर्न होइन सबैको कन्सर्न एक दोस्रो यो चाहिँ हल भएन भने नेपालमा द्वन्द्व बाँकी रहने भने यो चिन्ताका साथ पनि माओवादीहरूले यो कुरा उठाएको हुनुपर्छ र यो त राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउने एउटा एउटा प्रक्रिया पनि हो डराउने भन्दा पनि यसलाई त समस्या समाधान गर्नुपर्ने दण्डता यहाँनिर भने ठ्याक्कै एउटा पुरा कुरा गरिहालौँ यसै म के जोड्छु भने एकीकृत माओवादीका महासचिव हुनुहुन्छ नि कृष्ण महरा उहाँलाई संसदमै बोल्नु भएको छ हाम्रा अध्यक्ष लगायत महत्त्वपूर्ण नेताहरूलाई जेल हाल्न खोजिँदैछ भनेर त्यसलगत त यो सम्झौता भएको छ सेरोफेरोले त घुमाउँदै फिराउँदै आउँदाखेरि यो त्रास उनीहरूको भित्र छ यो भूतले सताएको छ यो मात्रै पनि सहमति भयो भने हामी जे पनि मान्न तयार छौँ भन्ने कुराको पुष्ट्याइ त भइहाल्छ नि होइन मान्छेहरूमा डर त हुन्छ डरको भावना त हुन्छ त्यहाँ डरको भावनाले सामान्यतया कामै गरेका छैन चाहिँ म भन्दैन तर यो डरभन्दा बढी राजनीतिक इस्यु भएको हुनाले यो इस्युलाई यो शान्ति प्रक्रियाको एउटा ठुलो अङ्ग भएको हुनाले यसलाई समस्या समाधान गरिनुपर्छ भन्ने राजनीति इस्यु नै होला अब मान्छेहरूमा केहीमा अलिकति के डर राजनीतिक लेनदेनको विषय जसरी यसलाई बनाइयो यसको त भयङ्कर विरोध छ अहिले तपाईँलाई थाहा होला सर्वोच्चमा मुद्दा पनि छ अधिकार कर्मीहरू सडक छन् द्वन्द्वकालका त्यो समयका केही पीडितहरूको एउटा समूह पनि बाहिर आएर यो ठिक भएन है भन्ने कुरा छ स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेको कुराहरू यसमा उठेका छन् होइन अब यी विविध प्रसङ्गहरू लोकतन्त्रमा एउटा मूल्य मान्यताका कुराहरू हुन्छन् कि हुँदैनन् सबै कुरा राजनीतिक लेनदेन बनाउने यावत प्रश्नहरू उठायो नि त यसले त अनि यी प्रश्नहरू उठे यी प्रश्नहरू उठ्नु स्वाभाविक छ तर नेपाल यस्तो ठाउँमा छ कि जहाँ चाहिँ यो नेपाल द्वन्दमा रहिरहोस् भन्ने शक्तिहरू पनि नेपालमा छन् ती इलमेन्ट पनि यहाँ काम गरेका छन् र कैयौँ हाम्रो राजनीतिक सुझबुझको कारणले पनि यी हामीले समस्या समाधान गर्न सकेका छन् अर्कोतिर माओवादी आन्दोलनले न पछिल्लो चरणमा राम्रो काम गर्न नसक्दा माओवादी आन्दोलनपट्टि अलिकति मान्छेहरूको पूर्वाग्रह पनि छ यहाँ किनकि त्यो माओवादीले आफूलाई चाहिँ श्रेष्ठता साबित गर्न सकेन त्यस कारण मान्छेहरूका केही पूर्वाग्रह छन् आग्रहहरू छन् र विदेशी इलिमेन्ट्सहरू छन् माओवादीलाई फसाउनुपर्छ भन्ने पनि छन् र माओवादीले हिजो हामीले केही बढी काम गऱ्यौँ त्यसको चाहिँ हामीले क्षमा गर्छौँ भनेर क्षमा पनि दिनुहुन्न भन्ने खालका सोचहरू भएको हुनाले आ, यी इलिमेन्ट्सहरू आछन् यसमा हामी सचेत हुनुपर्छ र हामी माओवादी आन्दोलनको एउटै मकसद के छ भने हामी फेरि देश फेरि द्वन्द्वमा नजाओस् किनभने हामी एउटा माओवादी आन्दोलनको मुख्य धारा भनौँ भने यो विषयको सेटलमेन्ट मात्रै द्वन्द्वको कारण हो भन्ने होइन जस्तो यो सहमतिलाई कार्यान्वयन गर्ने हो भने अर्को द्वन्द्व पनि उत्पन्न हुन सक्छ नि यसको रियाक्सनमा होइन त्यसलाई पनि सेटल गर्नुपर्छ होइन अब सेटल गर्नु बाहेक नेपालमा द्वन्द सिर्जना होइन सेटल गरेर नेपाललाई समुन्नत बनाउने नेपाललाई एकताबद्ध गर्ने नेपाललाई प्रगतितिर लाने नेपाललाई यो राजनीतिको चक्रव्यूबाट मुक्त गरेर नेपाललाई गरिखाने मेसो बनाउने प्रस्तुतिको सिर्जना गर्नु हामी सबै नेपालका पोलिटिकल पार्टीको मात्र कुरा होइन कमरेड प्रचण्डको कुरा मात्र होइन नेताहरूको कुरा मात्र होइन यहाँ मानवाधिकारवादी संस्थाहरू हुनुहुन्छ भने पनि न्यायपालिका छ नेपालीका छँदैछ नेपाल न्यायपालिकाले पनि र सबैले अब सकारात्मक सोचेर देशलाई अगाडि बढाउने कुरा छ र हामी नेपालीहरूको बिचमा ठुला ठुला घाउहरू छन् भने त्यो घाउ कोटाउने यो बेला होइन कि घाउमा एक्लै अर्कालाई मलमपट्टि लाएर कमसेकम गरी खाने यो खालमा यो खालका यो देशमा जन्मेका गरिब गुरुवाहरूले अब यहाँ धनीलाई त यहाँ प्रब्लम छैन होइन गरिब खाने मान्छेहरूले चाहिँ गरि खाने व्यवस्था चाहिँ गर्नु अहिले हामी सबैको साझा कर्तव्य हो न कि अब हिजेका घटना भने त्यसको निम्ति त हामीसँग संरचना छ नि हामीसँग न्यायपालिका थियो त्यहाँबाट भइरहेको थियो त्यो केही नभए सत्यनिरूपण तथा मेलमिलाप आएको थियो उसले आफ्नो तरिकाले उजुरीहरू लिइरहेको छ त्यस सम्बन्धी काम अगाडि बढाइरहेको थियो यो बिचमा फ्याक्टर यो गरेर किन तलाउमा ढुङ्गा हान्या भने कि अनि यसको निम्ति के भयो भने सबैले आफ्नो काम जुन जुन सेक्टरले इमान्दारीपूर्वक गरिनु पर्थ्यो र नेपाललाई र नेपाली जनतालाई केन्द्रमा राखेर गर्नु पर्थ्यो केही स्वार्थहरू टक्राए त्यसपछि स्वार्थहरू टक्राइसकेपछि ती स्वार्थलाई फेरि ती टक्राएका स्वार्थहरूलाई फेरि एक ठाउँमा ल्याउनको निम्ति फेरि अर्को कोणबाट परिस्थितिमा फेरि चेन्ज ल्याउनको निम्ति केही घटना परिघटना आरोह अवरोहहरूको त्यहाँ आवश्यकता भयो होला र यो खालको चलखेल भयो होला किन यहाँ हामी मात्र छैनौँ नेपाली मात्र छैन यहाँ नेपाल यस्तो ठाउँमा छ नेपाली मात्र छैन यहाँ संसार यहाँ छ एक्लै अर्कालाई फसाउने खेल भयो हुनाले हामी संसारसँगै लड्नुपर्ने स्थिति भयो हुनाले केही नयाँ तरिकाले सोच्नुपर्ने र तपाईँले धेरै कुरा इङ्गित गर्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विदेशी चलखेलको कुरा पनि यसमा गन्ध पाउन सकिन्छ अब अर्को एउटा महत्त्वपूर्ण कुरा के भने हिजोको दिनमा तपाईँहरू त संविधान सभामा भागै लिनु भएन बहिष्कार गर्नुभयो होइन तपाईँहरूको तेत्तिस तलीय मोर्चा थियो वैद्य तपाईँ लगायत एउटा समूह थियो यो सकभरि यो चुनावै नहोस् भन्नको निम्ति अवरोधहरू पनि सिर्जना गरिए अब यो तपाईँहरूको यस्तो पार्टीसँग एकता हुँदैछ जसले यो संविधानमाथि प्राउड फिल गर्छ होइन यो संविधान निर्माणको र यसलाई जारी गर्ने कुरादेखि लिएर यसको संरक्षणसम्म र कार्यान्वयन गर्ने तहसम्म पनि ऊ नेतृत्व गर्न चाहन्छ अनि त्यस्तो पार्टीसँग तपाईँहरू एकता गर्दै हुनुहुन्छ भने अब के तपाईँहरू यो जारी भएको संविधानलाई स्वागत गर्दै हुनुहुन्छ होइन हामीले चाहिँ अहिले यो संविधानलाई हाम्रो अलिकति आलोचनात्मकै समर्थन छ र हामीले अहिले जो चाहिँ दृष्टिकोण बाहिर ल्याएछौँ अथवा बाह्र बुधे भनेर जे आएको छ त्यसमा चाहिँ केही उपलब्धिहरू संविधानले गरेको छ त्यो उपलब्धिलाई हाम्रो आलोचनात्मक समर्थन छ तर उपलब्धि पूर्ण उपलब्धि चाहिँ प्राप्त भएको छ त्यसको बारेमा कहिलेबाट स्वागत गर्न थाल्नुभयो आंशिक रूपमै भए पनि संविधान संयुक्त प्रक्रियामै तपाईँहरू सहभागी हुन्न यो प्रक्रियामै तपाईँहरूको असहमति हो होइन संविधान सभालाई नै तपाईँहरूले बहिष्कार गर्नुभयो यो आंशिक चाहिँ स्वागतको कुरो कहाँबाट होइन अब संविधान सभालाई हामीले चाहिँ एउटा एउटा कन्डिसनमा हामीले चाहिँ बहिष्कार गऱ्यौँ होइन त्यो हाम्रो कुरा स्वीकार गरे किन संविधान सभामा हामी भाग लिन चाहन्थ्यौँ तर हामीलाई भाग लिने दिने परिस्थिति बनेन त्यो एउटा कुरा हो अर्को नेपाली जनताले एक किसिमको हाम्रो बहिष्कार गरे पनि बहुमत सङ्ख्याले यसलाई चाहिँ संविधान सभालाई स्वीकार गर्यो त्यो रियालिटीलाई हामीले स्वीकार गर्न कोसिस गरे हौँ अर्को संविधानले अहिले केही कुराहरू जनयुद्ध जनआन्दोलनका केही कुराहरू सीमित भए पनि त्यो केही कुराहरू संस्थागत गर्न पऱ्यो त्यो संस्थागतलाई हामीले स्वीकार गऱ्यौँ जस्तै अनि जस्तै अब गणतन्त्रको कुरालाई हामीले स्वीकार गऱ्यौँ धर्मनिरपेक्षताको कुरालाई हामीले स्वीकार गऱ्यौँ संहिता समानुपातिक अझै पूर्ण भएको छैन त्यसको बारेमा स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ हामीले यो हाम्रो बाह्र बुधीमा त्यहाँ उपलब्धि कुराहरू त चुनाव हुनुभन्दा अगाडि नै क्लियर थियो अन्तरिम संविधानमा पनि त्यही कुराहरू थिए हो र सबै राजनीतिक पार्टीहरूले त्यसमा चाहिँ सहमति जनाइसकेको विषय थियो तिनै मुद्दाहरूका साथमा चुनावमा गएको पनि हुन् होइन अब अहिले संविधान आयो यसकारण कुरोलाई मान्यो भन्ने चिज त अलिक तर्कपूर्ण लागेन होइन अनि संविधान आयो भन्ने कुरा होइन किनकि त्यो एउटा म्यान्डेटलाई कसरी हेर्ने अथवा एउटा राजनीतिक घटना बाहिर आएपछि राजनीतिक घटनालाई हिजेकी आँखाले हामी हिजो बहिष्कार गरेका थियौँ तर आज पनि बहिष्कार गऱ्यौँ भन्ने हुँदैन त्यो किनकि त्यसले अब डिफ्याक्टको रूपले त्यसले चाहिँ यसलाई स्वीकार गरिसकेपछि हाम्रो त्यसमा आलोचनात्मक दृष्टिकोण छ र अहिले हामी चाहिँ सबै माओवादीहरूले पनि त्यही दृष्टिकोण राखेका छौँ यो दृष्टिकोणका साथ तपाईँहरूको पार्टीबिच एकता हुने हो भने फेरि त्यहाँ दुइटा फ्याक्टर देखिने भयो त्यो पार्टीभित्र पनि दुईवटा पक्ष देखिने भयो एउटा जो अहिले ए माओवादीमै छन् उनीहरूले सम्पूर्ण रूपमा यो संविधानको रक्षा गर्छन् कार्यान्वयन गर्नुपर्छ भन्छन् त्यो संविधानमाथि गर्व गर्छन् तपाईँहरू त्यो संविधानका केही मुख्य मुख्य अंशमा मात्रै त्यसलाई सफलता ठान्नुहुन्छ बाँकी चिज त तपाईँहरू मान्नुहुन्न भनेपछि जुन पार्टीमा तपाईँहरूको एकता हुँदैछ त्यहाँ पनि त शान्ति हुँदैन होइन त्यो त्यो जुन पार्टीमा हामी चाहिँ एकता हुन खोजे होइन होइन हामी ए माओवादीमा एकता हुन खोजे होइन हामी समग्र माओवादी आन्दोलन बनाउन एकता गरे हौँ त्यस कारण यहाँ यो माओवादी ऊ माओवादी भन्ने क्वेसन त्यसोकै भए पनि जो तपाईँहरू पाँच छवटा पार्टीहरू हुनुहुन्छ जो अब नयाँ पार्टी नै बनाउनु होला केही छ केही भएन तपाईँहरूको समूह त्यसमा मिलिसकेपछि त त्यहाँ त यो संविधानलाई पूर्ण रूपमा स्वीकार गर्ने र यसलाई आंशिक रूपमा स्वीकार गर्नेहरू बिच त विभाजन त हुन्छ नि होइन त्यो चाहिँ अब अहिले हामीले जो म्यान्डेट बनाएको छौँ यसलाई हामीले आंशिक रूपले स्वीकार गरेको म्यान्डेट हो त्यो म्यान्डेटमा हामी सबै चल्नुपर्छ त्योबाट गो गई दायाँ बायाँ गऱ्यो भने त्यसले युनिटीको भाव बुझ्दैन भन्ने अर्थ राख्छ र रा, हाम्रो नयाँ सम्झौता के हो भने अहिलेको उपलब्धि चाहिँ पूर्ण उपलब्धिको रूपमा होइन आंशिक उपलब्धि हो र यसलाई स्वीकार गरौँ र अझ उपलब्धि पाउन धेरै कुरा बाँकी छ त्यसको बारेमा सरकार सदन र सडक तिनवटा मोर्चाबाट सङ्घर्षलाई अगाडि बढाउँ भन्ने हाम्रो दृष्टिकोण भावनाले यो क्लियरै छ भन्ने मलाई लाग्छ अब तपाईँहरू विभिन्न माओवादी पार्टीहरू एकता हुँदै हुनुहुन्छ तर एउटा यस्तो समूह छ जो पछिल्लो समय गएको डक्टर बाबुराम भट्टराईको नेतृत्वमा हिजोका दिनमा द्वन्द्वकालदेखि लिएर पछिल्लो समयमा पनि नेपालको राजनीतिक विकासमा ठुलो mm. योगदान दिएका नेताहरू पनि त्यहाँ पनि छन् उनीहरूलाई ल्याउनु पर्दैन अनि उहाँहरू आउनुहुन्छ भने हामीलाई स्वागतै छ तर विडम्बना के हो भने उहाँले मार्क्सवादै छोडेर जानुभयो जनयुद्धलाई छोडेर जानुभयो छोडिया छैन भन्नुहुन्छ उहाँहरू अनि छोडिया छैन भने त आउनुहोस् न त उहाँहरू उहाँहरूलाई स्वागत छ उहाँहरूले विगत सम्झिनु पर्यो साथीहरू सम्झिनु पर्यो कोसिस हुनुपऱ्यो नि ल्याउने अनि कोसिस त भइरहेछ होइन कोसिस कमरेड प्रचण्ड पनि त्यसमा ओपनै हुनुहुन्छ बाबुरामजीलाई आउनुहोस् भन्नेमा उहाँले प्रयत्नै गरिराख्नु भएको छ अथवा आह्वानै गरिराख्नु भएको छ तर विडम्बना के हो भने हिजोको भएकै घरलाई छोडेर धेरै टाढा र अर्कै जातमा गइसकेपछि अथवा चेन्जै गरिसकेपछि वर्गै चेन्ज गरेपछि त गाह्रो त होला तर उहाँहरू आउनुपर्छ हाम्रो अहिले पनि मान्यता गरेर आउनुपर्छ अब आउनु मेरो अन्तिम प्रश्न सबै चिज हेर्दाखेरि नेपालमा भनिन्छ कि नेपालका कम्युनिस्टहरू ढोङ्गी हुन् उनीहरू आदर्शका कुरा धेरै गर्छन् सिद्धान्तका दे कुरा धेरै गर्छन् विचारका कुरा धेरै गर्छन् एउटा शब्दमा मात्रै पनि यति विवाद गरिदिन्छन् कि पार्टी नै फुट्न सक्छ एउटा शब्दमा होइन अब यो सबै हेर्दाखेरि जोगादिनमा त्यस्तो आरोप प्रत्यारोप एकलाई कुन देशको जासुसम्म भने गद्दारदेखि लिएर के के भने उसको सबै चिज सिद्ध्याउने किसिमले बोले तर अहिले आएर सबै चिज रक्षा गर्दा गर्दै फेरि एक ठाउँमा बस्ने भोलि फेरि फुट्ने स्थिति स्थितिवाला यो हिसाबले हेर्दाखेरि साँच्चै नै नेपालका कम्युनिस्टहरू यस्तै नै हुन् त उनीहरू ढोङी नै हुन् त भन्ने प्रश्न चाहिँ जो नेपाली पनि जनताको मनमा आएको छ त्यो त सत्य जस्तो लाग्दैन अनि ढोङी नै हुन् म त्यसमा नेपालका कम्युनिस्टहरू के भने ले अझै देश चिन्या छैनन् नेसन चिनेका छैनन् यहाँका पिपुललाई चिनेका छैनन् यसको माटोलाई चिनेका छैनन् उनका धेरै ढोङ नै नारा नै मुख्य छ तर बिस्तारै नेपालका कम्युनिस्टहरू यथार्थलाई ग्रहण गर्ने ठाउँमा आएका छन् र अहिलेको यो माओवादी आन्दोलनको ध्रुवीकरण पनि यथार्थलाई आत्मसात गर्नेको एउटा स्टेप हो भन्ने मलाई लाग्छ स्टेप सिद्धिएका छैन र जब नेपालका कम्युनिस्टहरूले ढोङबाट उनीहरू मुक्त हुनेछन् त्यो मुक्त हुँदा दिन अथवा हुँदा दिन नेपाल यस्तै रहन् किन नेपालमा धेरै कम्युनिस्टहरू छन् धेरै चेन चेन्ज भइसक्नेछ धेरै चेन्ज हुनेछ र चेन्ज कसैले गर्छ भने नेपाललाई कम्युनिस्टहरूले चेन्ज गर्छन् त्यो चाहिँ क्षमता कम्युनिस्टहरूले राख्छन् हाम्रो जस्तो गरिब देशमा र जहिले पनि राष्ट्रियता सङ्कटमा पर्ने देशमा सानो देशमा भन्ने मेरो विश्लेषण छ हस् यहाँको समर विचारको निम्ति हस् धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग क्रान्तिकारी कम्युनिष्ट पार्टीका महासचिव मणि थापा हुनुहुन्थ्यो हामीले माओवादी पार्टी पार्टीबीको एकताका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते